यहाँहरू सबैजनालाई येशु ख्रीष्टमा अभिवादन, तपाईँहरूलाई जय मसीह छ। तपाईँहरू जतिजनाले यो प्रसारणलाई हेरिराख्नु भएको छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। म आजको प्रसारणमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। मैले प्रार्थनाको सन्दर्भमा एउटा धारावाहिक बाइबल शिक्षालाई यो प्रसारण अन्तर्गत प्रस्तुत गरिरहेको छु र प्रसारणलाई अगाडि बढाउँदै म आज यसको तेस्रो भागलाई तपाईँहरूको अगाडि राख्दैछु। अनि तपाईँहरू जतिजना यो प्रसारणमा जोडिनु भएको छ, तपाईँहरूलाई यो कुरा विदित छ कि मैले यसभन्दा अगाडिको दुईवटा भागहरूमा, पहिलो भागमा मैले समझ अर्थात् हाम्रो दिमागले गर्ने प्रार्थनाको विषयमा बताएको छु, त्यसरी नै मैले दोस्रो भागमा मैले सुस्केराको विषय लिएर केही कुरा बोलिराखेका थिएँ भने, आज म यो तेस्रो भाग अन्तर्गत तपाईँहरूलाई त्यही खण्ड रोमी 8:26 म मध्यस्थता भन्ने विषयमा केही कुरा बताउन लागेको छु। र तपाईँहरू जतिजना नयाँ दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले यसभन्दा अगाडिको भागहरूलाई पनि हेर्ने म आग्रह गर्दछु, पहिलो अनि दोस्रो भागलाई, तब यो भागलाई तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अनि आगामी प्रसारणहरूलाई तपाईँहरूले हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् जतिजनाले गर्नुभएको छैन, अनि बेल आइकन तपाईँहरूले थिच्नुहोस् ताकि म जब यसको अर्को भाग यहाँनिर अपलोड गर्दै गरेको हुन्छु तपाईँहरूले युट्युब च्यानलमा यसको नोटिफिकेसनलाई पाउन सक्नुहुन्छ। यसकारण तपाईँहरू जतिजना भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्, साथै तपाईँहरूको अन्य सम्पर्कमा रहेका प्रियहरूलाई यो भिडियो सन्देशलाई तपाईँहरूले बाँड्न सक्नुहुन्छ। मैले प्रार्थनाको विषयमा यो प्रसारण किन तपाईँहरूको अगाडि ल्याउन मैले जरुरी सम्झेँ भन्दा, परमेश्वरले प्रार्थनाभित्र यति महान कुरा राख्नुभएको छ, यति गहिरो कुरा राख्नुभएको छ। जबकि धेरैचोटि एउटा विश्वासीको जीवनमा प्रार्थना भन्ने बित्तिकै प्रार्थना चाहिँ आफ्नो विचार व्यक्त गर्ने या आफ्नो खाँचो, हामीले हाम्रो आफ्नो खाँचोलाई माग गर्ने, माग राख्ने, हाम्रो खाँचो बताउने एउटा साधनको रूपमा मात्र हामीले सम्झिराखेका छौँ। तर प्रार्थना हामी यदि बाइबलमा सुरुदेखि अन्तसम्म हेऱ्यौँ भने प्रार्थनाको प्रत्येक घटनाभित्र प्रार्थनाबाट परमेश्वरले विशेष कुराहरू गर्न चाहनुभएको छ। म आज तपाईँहरूलाई भन्न चाहन्छु, प्रार्थनाद्वारा हामी स्वर्गसित जोडिन सक्छौँ, प्रार्थनाद्वारा हामी यो ठाउँबाट अर्को ठाउँ, एउटा देशबाट अर्को देश, अर्को यो ग्रहबाट हामी अर्को ग्रहमासम्म हामी जोडिन सक्ने शक्ति प्रार्थनाभित्र छ। यसले आत्माको संसार हाम्रो लागि वास्तविक बनाउँदछ। यो भित्र हामी परमेश्वरको इच्छा, उहाँको सत्यतालाई बुझ्न सक्छौँ। अनि मजाको कुरो, प्रार्थनालाई हामीले हाम्रो दैनिक जीवनमा अभ्यास गर्नुपर्छ। अनि म तपाईँहरूलाई यो सत्यता बताउन चाहन्छु, एउटा विश्वासीको लागि प्रार्थना चाहिँ परमेश्वरले एउटा प्रक्रियाभित्र राख्नुभएको छ। जति हामी प्रार्थनाको गहिराईमा जान्छौँ, हामी त्यति प्रार्थनाको त्यो परिपक्वतामा, त्यो मेच्युरिटीमा हामी जान्छौँ। अनि परमेश्वरले यसको लागि हामीलाई एउटा प्रोसेसभित्र राख्नुभएको छ। यसै कारण प्रार्थनाको यो एउटा इम्पोर्टेन्ट सिरिजलाई मैले तपाईँहरूको अगाडि ल्याइराखेको छु र तपाईँहरू कन्टिन्यू यो प्रसारणमा जोडिनुहोस् ताकि यो सन्देशबाट प्रार्थनाको जीवनमा तपाईँहरूलाई अगाडि बढ्न सहायता पुग्न सकुन्। म मध्यस्थताको विषयमा जुन कुरा भन्न लागेको छु त्यसको लागि फेरि पनि तपाईँहरूलाई रोमी 8:26 म लान चाहन्छु। 26 अनि 27 यो दुईवटा खण्डहरू म तपाईँहरूको अगाडि पढ्दैछु। यदि तपाईँहरूसँग बाइबल छ भनेदेखिलाई तपाईँहरूको आफ्नो बाइबलमा यो खण्डलाई मसँग हेर्न सक्नुहुन्छ। यस्तो लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। हामी रोमी 8:26 अनि 27 यो दुईवटा पदहरूभित्र एउटा शब्दलाई भेटाउँदछौँ, त्यो शब्द हो मध्यस्थता। तपाईँहरूको मनमा त्यो जिज्ञासा आउन सक्छ, त्यो प्रश्न आउन सक्छ कि परमेश्वरले मध्यस्थतालाई किन राख्नुहुन्छ। याद गर्नुहोस्, जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्ने व्यक्ति, प्रार्थना सुन्नुहुने परमेश्वरको बिचमा
पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ कि परमेश्वरले हाम्रो प्रार्थनालाई सोझै सुन्न सक्नुहुन्न कि हामी उहाँसँग सोझै सम्बन्ध बनाउन सक्दैनौँ सम्पर्क गर्न सक्दैनौँ बाइबलमा जुन यो मध्यस्थता भन्ने शब्द यहाँ लेखिएको छ यसलाई शब्दकोशले भन्दछ कसैको बिचमा हस्तक्षेप गर्नु इन्टरफेयर अन बिहाफ अफ एनअदर अनि किङ जेम्स भर्जनले यसलाई यो शब्दलाई इन्टरसेसन भन्ने शब्द चलाएको छ अन्तर्विन्ती गर्ने अन्तर्विन्तीकर्ता भन्ने शब्द चलाएको छ यसै कारण हामीले पवित्र आत्माको मध्यस्थताको भूमिका के छ भन्ने कुरा बुझ्न जरुरी छ यो कुरालाई बुझेनौँ भने हामी प्रार्थनाभित्रको सत्यता अनि शक्तिलाई हामीले पूर्ण रूपमा बुझ्न सक्दैनौँ अनि प्रार्थनाको माध्यमद्वारा हामीले हामीलाई परमेश्वरले जुन ठाउँमा लान चाहनुभएको छ जुन स्तरमा हामी पुग्नपर्छ त्यहाँ कहिले पनि पुग्न सक्दैनौँ प्रार्थनाको लेभलहरू छ परमेश्वरले एउटा आयामबाट प्रार्थनाको अर्को आयाममा हामीलाई लान चाहनुहुन्छ सुरुमा हाम्रो लागि प्रार्थना केवल हाम्रो मागहरू हामीले राख्ने हाम्रो खाँचो व्यक्त गर्ने या हाम्रो विचारहरू पोख्ने एउटा माध्यम मात्रै हुन्थ्यो हामीले हाम्रो जीवनमा हाम्रो दुःखमा हाम्रो परिस्थितिमा या हामीले धन्यवाद दिने या हाम्रो खाँचोहरूको लागि माग गर्ने एउटा प्रार्थनालाई हामीले माध्यम बनाएको छौँ तर एउटा विश्वासी प्रार्थनामा परिपक्व हुँदै जाँदाखेरि प्रार्थनाको गहिराईमा डुब्दै जाँदाखेरि प्रार्थना त्यति मात्र होइन तर प्रार्थना असीमित छ अनि प्रार्थनाभित्र परमेश्वरको ठुलो योजना अनि उद्देश्य छ जसलाई चाहिँ परमेश्वरले यस संसारमा एउटा व्यक्तिबाट पवित्र आत्माद्वारा पुरा गर्न चाहनुहुन्छ एउटा व्यक्तिको जीवनमा प्रार्थनाको त्यो पूर्णता त्यति बेला हुन्छ जब पवित्र आत्मा हामीसँग प्रार्थनामा सहभागी बन्नुहुन्छ या त उहाँले आफ्नो भूमिकालाई त्यो ठाउँमा पुरा गर्दै गरेको हुन्छ मैले विगतको प्रसारणमा एउटा कुरा बताइराखेको थिएँ त्यो सत्यता म तपाईँहरूलाई फेरि पनि आज एकपल्ट दोहोऱ्याउन चाहन्छु कि के भने जब इजरायलीहरू मिस्रमा थिए तब त्यो समयमा उनीहरूले सुस्केर हाले बिलौना गरे उनीहरूले क्रन्दन गरे भनेको छ तर मैले यो कुरो बताइराखेका थिएँ त्यो समयमा उनीहरूको आत्माले जुन कुरा खोजिराखेको थियो आत्माले जुन कुराको चित्कार गरिराखेको थियो आत्माले जुन प्रार्थना गरिराखेको थियो त्यो कुरो उनीहरूको समझसँग अनभिज्ञ थियो उनीहरूलाई उनीहरूको दिमागलाई त्यो कुरोको चेतना थिएन त्यो कुराको ज्ञान थिएन किनभने उनीहरू 400 वर्षदेखि मिश्रमा बस्दै आउँदा उनीहरूले यहोवा परमेश्वरलाई जानेका थिएनन् उनीहरूले मिश्रका देवहरूलाई बुझ्दै थिए त्यही परम्पराहरूलाई उनीहरूले मानेका थिए उनीहरूको समझ उनीहरूको दिमागले बुझेका ईश्वर त मिश्रका देवहरू थिए त्यहाँका परम्पराहरू नै थियो जसको आधारमा उनीहरूको समझले उनीहरूको दिमागले पुकारा गर्न सक्दथे तर उनीहरूको आत्माले गरेको त्यो प्रार्थना चाहिँ त्यो परिस्थिति अनुरूप हृदयको बिलौना भएर क्रन्दन भएर चित्कार भएर निस्किँदाखेरि चाहिँ त्यो चित्कारप्रति परमेश्वरले कान लगाउनु भयो अनि उनीहरूको अवस्थाप्रति ध्यान दिनुभयो अनि त्यो प्रार्थना उनीहरूको समझले गरेका प्रार्थना थिएन उनीहरूको दिमागले गरेका प्रार्थना थिएन तर उनीहरूको परिस्थितिमा उनीहरूले बिलौना गर्दै थिए हाई हाम्रो जीवन हामी दासत्वमा छौँ हामी दुःखमा पऱ्यौँ उनीहरूको हृदयको क्रन्दन त्यो परिस्थिति अनुसार निस्किएको थियो अनि उनीहरूको आत्माले खोजिरहेको सत्यता उनीहरूको आत्माको बिलौना उनीहरूको आत्माको प्रार्थना चाहिँ त्यो परिस्थितिमा उनीहरूको हृदयबाट निस्केको बिलौना उनीहरूको चित्कारबाट चाहिँ परमेश्वरको अगाडि पुग्न सके त्यो आत्माको प्रार्थना चाहिँ उनीहरूको समझ या उनीहरूको दिमागको माध्यमबाट पुगेका थिएन तर त्यो परिस्थितिमा उनीहरूको हृदयबाट उब्जिएको बिलौनाबाट त्यो सुस्केराबाट चाहिँ परमेश्वरको अगाडि पुग्न सकेका थिए हामी पनि जबसम्म पवित्र आत्माको मध्यस्थताको भूमिकालाई बुझ्दैनौँ जबसम्म हामी हाम्रो समझ या हाम्रो ज्ञानको आधारमा हाम्रो दिमागले प्रार्थना गरिराखेका हुन्छौँ आत्माले गर्न चाहेको प्रार्थना आत्माले खोजेको सत्यता आत्माले पवित्र आत्माको माध्यमद्वारा सम्पर्क गर्न चाहेको कुरालाई चाहिँ समझले बाधा अवरोध पुर्याइराखेको हुन्छ यसै कारणले गर्दाखेरि हामी त्यो ठाउँमा अल्झिएका हुन्छौँ
अनि सुरु सुरुमा हाम्रो जीवनमा त्यो प्रार्थनाको परिपक्वतामा नआएसम्म, त्यो ज्ञान र चेतनामा नआएसम्म कहिलेकाहीँ हाम्रो परिस्थितिमा हामी पनि सुस्केर हाल्छौँ। दुःखमा, बिमारमा, सङ्कटमा, त्यो परिस्थितिमा, त्यो सङ्कटमा, त्यो दुःखमा हाम्रो आत्माको बिल, हाम्रो आत्माको त्यो खोजाइ, त्यो आत्माको प्रार्थना, त्यो परिस्थितिको परिस्थितिबाट उब्जिएको बिलौनाको माध्यमबाट परमेश्वर कहाँ पुग्छ। तर परमेश्वरले एउटा विश्वासीलाई त्यो आत्माको परिपक्वतामा हुर्किँदै जाँदाखेरि चाहिँ त्यही सुस्केरालाई चाहिँ परमेश्वरले एउटा आत्माले सधैँ नै मध्यस्थता गर्ने माध्यम बनाउन चाहनुहुन्छ। अनि यो कुरा हामीलाई थाहा छ कि हाम्रो जीवनमा सधैँ नै हाम्रो सुस्केरा बाहिर निस्किँदैन, हामी जहिले पनि बिलौना गर्दैनौँ। तर परमेश्वरले चाहिँ इजरायलीहरूको त्यो परिस्थितिमा उब्जिएको बिलौनाबाट आत्माले गरेको प्रार्थनालाई सुन्नुभयो। तर जब हामी विश्वासको जीवनमा परिपक्व हुँदै जान्छौँ तब आत्माले चाहिँ जुन प्रार्थना गर्न चाहेको छ त्यो चाहिँ समझको सहारा बिना नै पवित्र आत्माको मध्यस्थताबाट परमेश्वरको अगाडि पुर्याउन उहाँले इच्छा गर्नुहुन्छ। अनि यसको लागि एउटा उपाय चाहिँ परमेश्वरले के राखिदिनु भएको छ भन्दाखेरि त्यो चाहिँ हो अन्य भाषा। अनि यो पहिलो कुरन्थी 14:14 जो मैले अस्ति तपाईँहरूको अगाडि पढेर सुनाएँ, म फेरि पनि एकपल्ट यो खण्ड तपाईँहरूको अगाडि पढ्दैछु। यहाँ किन मैले यो खण्ड तपाईँहरूको अगाडि पढ्दैछु भनेदेखिलाई यहाँनिर यस्तो कुरो लेखिएको छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। यो एउटा सोझो कुरा लेखेको छ। हामीले यसलाई व्याख्या गर्नुको लागि यसलाई कुनै प्रकारको अन्य शब्द या शैलीको हामीले सहारा लिनै पर्दैन। यसमा सोझो रूपमा यो कुरो बताएको छ कि मैले अन्य भाषामा प्रार्थना गर्दा चाहिँ मेरो आत्माले प्रार्थना गर्छ। आत्माले प्रार्थना गर्दै गर्दाखेरि आत्माको लागि माध्यम चाहिँ अन्य भाषा हो। अनि यहाँनिर त्यति बेला चाहिँ हाम्रो दिमाग चाहिँ निष्फल हुन्छ भन्ने कुरा बताएको छ। अनि मैले यहाँनिर रोमी 8:26-27 पढ्दै थिएँ, अनि 26 यही भन्छ कि पवित्र आत्माले चाहिँ हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनभने हामी कसरी प्रार्थना गर्नु हामी जान्दैनौँ। धेरैचोटि हाम्रो प्रार्थना चाहिँ हाम्रो स्वार्थ केन्द्रित हुन्छ, हाम्रो स्वकेन्द्रित प्रार्थना, हाम्रो फाइदाको लागि या हामीले आफ्नो इच्छा अनुसारको गरिराखेका हुन्छौँ। तर बाइबलले हामीलाई यो कुरो भन्छ कि हाम्रो प्रार्थना चाहिँ परमेश्वरको इच्छा अनुसार गर्नको लागि चाहिँ पवित्र आत्माले हामीलाई त्यहाँ सहायता गर्नुहुन्छ। तर जबसम्म हामी हाम्रो दिमागद्वारा, हाम्रो समझले हामी प्रार्थना गरिरहेको हुन्छौँ त्यति बेलासम्म हामीले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न सकिराखेका हुँदैनौँ। अनि कोही बेला हाम्रो आत्माले जुन कुरो भन्न चाहेको हुन्छ या जुन प्रकारको प्रार्थना हाम्रो आत्माले गर्न चाहेको हुन्छ त्यो प्रार्थना चाहिँ हाम्रो समझद्वारा प्रकट हुनै सक्दैन, त्यो कुरोहरू शब्दबाट बाहिर निस्कन सक्दैन। यसै कारण ती मानिसहरू पनि पीडामा, दुःखमा उनीहरूले बिलौना गरे, सुस्केरा हाले, अनि त्यो सुस्केरा चाहिँ आत्माको त्यो विचार चाहिँ परमेश्वरको इच्छा अनुसार आत्माले जुन कुरो गर्न चाहेको छ त्यो चाहिँ त्यो बिलौनाको माध्यमबाट बाहिर निस्क्यो जो परमेश्वरले सुन्नुभयो। तर हाम्रो दैनिक जीवनमा हामीले सधैँ नै परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नु हो भनेदेखिलाई त्यहाँनिर चाहिँ अन्य भाषालाई परमेश्वरले एउटा माध्यम बनाउनु भएको छ। म आगामी प्रसारणमा तपाईँहरूलाई यो कुरो बताउनेछु कि परमेश्वरले यो संसारमा अन्य भाषा किन राख्नुभयो, के परमेश्वरले हामीले सोझै गरेको भाषामा त्यो प्रार्थनालाई बुझ्नुहुन्न, र परमेश्वरले किन अनुवाद गर्ने मध्यस्थतालाई राख्नुभयो, यो इत्यादि प्रश्न, यो एउटा जिज्ञासा आज धेरै मानिसहरूको निमित्त छ। अनि प्रार्थनाको सन्दर्भमा मैले कुरा गर्दै गर्दाखेरि यहाँनिर अन्य भाषा पवित्र आत्माको लागि, हाम्रो आत्माले गर्ने प्रार्थनाको लागि एउटा कसरी चाहिँ माध्यम हुन सक्छ भन्ने कुरालाई म आगामी प्रसारणमा स्पष्ट पार्नेछु। यसै कारण मैले यो जुन वचनहरू तपाईँहरूको अगाडि राखिरहेको छु तपाईँले यसलाई आफैले पनि मनन गर्नुहोस्, अनि यो प्रसारणमा तपाईँहरू यसरी नै जोडिनुहोस् ताकि यो कुरो तपाईँहरूको अगाडि म स्पष्ट पार्दै जाँदा तपाईँहरूले यो कुरोलाई बुझ्न सकुन्। हवस् त प्रियहरू, म आजको यो प्रसारणबाट यहाँ बिदा हुँदैछु। आगामी प्रसारणमा म फेरि पनि तपाईँहरूको अगाडि उपस्थित हुनेछु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुहुन्। जय मसीह।